तिम्रो फर्स्ट क्लासमा कतिजना थियो? किन कम नि? 3 जनाको को एब्सेन्ट थियो? ल हेर अब यो क्वेशन हेर, क्वेशन लेख्यौ भन त। यसको हामीले डेरिभेटिभ पनि फाइन्ड गर्नु पर्यो। लेखिसक्यो सर। ल ठीक छ। हामीलाई fx भनेको फंक्सन के थियो रे? 2x - 3 कि 2x + 3 रे? 2x + 3 2x + 3 थियो। अब बाइ डेफिनेसन मेथड युज गर्दाखेरि पहिलो काममा रुट गिभन छ नि रुटलाई पावरमा चेन्ज गर। स्क्वायर रुट भनेको मिनिङ के हुन्छ? 2x + 3 को पावर 1/2 1/2 हुन्छ। अब अघि नैको हामीले डेफिनेसनको फर्मुला अनुसार हेर्दाखेरि एउटा fx हुन्छ, अर्को x + h हो। अब हामीलाई fx + h को रिजल्ट चाहिन्छ। fx + h। अब fx + h आइडेन्टिफाई गर्नको लागि हामीले यसमा के गर्नु पर्यो त? यो भनेको मिनिङ 2 फेरि के हुन्छ? x + h + 3 यसको पावर के हुन्छ? 1/2 हुन्छ। अब यसमा हामीले गर्दा के हुन्छ भन्दाखेरि यो भनेको 2x + 2h + के हुन्छ 3 यसको पावर के हुन्छ? 1/2 हुन्छ। यो भयो। अब यो टुवटा हामीले आइडेन्टिटी बाइ डेफिनेसन f prime x is equal to limit s tends to 0 fx + h minus fx by के भयो त? h। अब fx + h मा fx + h को रिजल्ट रिप्लेस गर त। यसको भ्यालु के छ त? 2x + 2h लिमिट s tends to 0 यो भनेको मिनिङ 2x + 2h यसको पावर भनेको 1/2 माइनस fx भनेको मिनिङ के छ? यो भयो र फेरि के छ त? h छ। अब यो फर्म आइसकेपछि यसलाई हामीले के युज गर्छौं भन्दाखेरि अल्जेब्रिक फर्ममा हामीसँग त र्यासनल एउटा लिमिटको म एउटा रफली फर्मुला भन्छु। हामीले यो फर्मुला गर्छौं लिमिट x tends to a x to the power n minus a to the power n by x minus a छ भने यसको फर्मुला के हुन्छ? n a to the power के हुन्छ? n minus 1 हुन्छ हो। यसको फर्मुला भनेको के हुन्छ त? x भनेको के छ त? लिमिट x tends to a छ x to the power n minus a to the power n by x minus a that equal to के हुन्छ? n a to the power के हुन्छ? n minus 1 हुन्छ। अब यो फर्म हामीले युज गर्दाखेरि अब हेर त x भनेको यहाँले के छ त? यो फर्मुला युज गर्नको लागि अब यसलाई x मान्नु पर्यो। x को पावर n माइनस a को पावर n त छ भनेपछि अब डिनोमिनेटर पनि कुन टर्म आउनु पर्यो त? x माइनस a भन्ने टर्म ल्याउनु पर्यो। तर यहाँनिर के छ? h छ। पहिलोको हामीले के गर्दियौ? यो h लाई यो x माइनस a भनेको x भनेको 2x + 2h + 3 छ। यहाँ a भनेको 2x + 3 छ। यसको फर्ममा ल्याएर एक्सप्रेस गरौँ। अब यसको फर्ममा एक्सप्रेस गर्दाखेरि यसको रिजल्ट के हुन्छ त? लिमिट s tends to 0 2x + 2h यसको पावर के हुन्छ? 1/2 माइनस 2x + 3 यसको पावर पनि 1/2 अपन यहाँ के बाँकी रहेछ त? यो भनेको 2x + 2h + 3 माइनस यो भनेको के हुन्छ? 2x + के हुन्छ? 3 हुन्छ है। किन हामीले यो फर्म लेख्यो? पहिले केही मतलब नगर्ने, यहाँ जे छ त्यसलाई लेखिहाल्ने। तर यो सबै भनेको h को पोजिसनमा यो टर्म त लेख्न पाइएन। भनेपछि अब यसलाई रफली सिम्प्लाई गरौँ। यो टर्म भनेको मिनिङ के रहेछ भनेर रफमा हेर है। यो रफमा 2x + के हुन्छ? 2h + 3 माइनसले गर्दा माइनस 2x माइनस 3 हुन्छ। यो 2x र 2x क्यान्सल गरिदेऊ, 3 र 3 क्यान्सल गरिदेऊ, यो बनेको रिजल्ट 2h भयो। यो होल टर्म बनेको 2h रहेछ। तर हुनुपर्ने के थियो? h मात्रै थियो। भनेपछि यो h बाट यो 2h बाट 2 लाई हटाउनको लागि हामीले यहाँ 2 लाई मल्टिप्लाई गर्नु त 2 र 2 क्यान्सल गरेर यहाँ पनि अब के मात्रै बाँकी रह्यो त? h मात्रै बाँकी रह्यो कि रहेन भन त? हुन्छ कि हुँदैन? है ल अब यो फर्म छ भने अब यो त अघि नैको हाम्रो लिमिटको किन h tends to 0 भनेर
2x plus 2x plus 3 tends to भनेको यो x tends to a भनेर x tends to 0 भनेको मिनिङ एउटै हुन्छ। त्यही भएर अब यसमा हामीले किन यो भनेको रिजल्ट 2h हो, यो tends to यो हुनु भनेको मिनिङ 2h tends to 0 हुनु हो, 2h tends to 0 भनेर x tends to 0 भनेको मिनिङ त एउटै हो है। अब यसमा अघि नैको हाम्रो त्यो लिमिटको फर्मुला गर्दाखेरि यहाँ n भनेको पोजिसनमा के छ 1/2 छ, फेरि के छ त 2x plus 3 plus 2x plus 3 छ। अब यसको पावरमा के हुन्छ 1/2 minus 1 n minus 1 हो कि हैन, किन a n छ, a को a to the power n minus 1 हो भनेपछि 1/2 a भनेको 2x plus 3 1/2 minus 1 मल्टिप्लाई के हुन्छ 2 हुन्छ। प्रवेश सर, विपिन सर गुड मर्निङ। गुड मर्निङ सर, गुड मर्निङ सर। 2 र 2 के गर्छौ क्यान्सल। अब सिआरडी सरले चाहिँ नि एब्सेन्ट भएको को रहेछ यसो निकाल त भन्नुभएको थियो र म आएको हो कि। ए हजुर। अनि अमित विवेक भन्नु यिनीहरूले हजुर भोलिको लागि। ए मैले उता भन्न बिर्सेछु, यिनीहरूलाई भनिदिन्छु हैन। म उता भनिदिन्छु, टेन्सन नलिनु ल। आज एब्सेन्टको हो हाम्रोमा यहाँ भावुकता छ त। अमित विवेक अनि अर्को खै को छ एउटा अमित विवेक खड्का लोकेश। ल ल विपिन सर कन्टिन्यू। ल है अब क्यान्सल गर्दा यसको रिजल्ट कति आयो त, यो भनेको 2x plus 3 1/2 minus 1 गर्दा कति आउँछ माइनस के भयो त 1/2 भयो कि भएन, देखेको छौ। अब यसलाई सिम्प्लिफाई गर्दा कति आयो त, यो भनेको 1 यो भनेको 2x plus 3 छ, माइनस 1/2 भनेको के त, अब यो भनेको फर्म माइनस 1/2 भनेपछि यो के त नेगेटिभ छ, पोजिटिभ बनाउन डिनोमिनेटर लिएर गयो 1/2 भनेको मिनिङ के हुन्छ त, यो भनेको मिनिङ रुट हुने त भयो। यहाँ सुन है, मैले अघि नै भोलि म एउटा विशेष कामले गर्दाखेरि मैले भोलि चाहिँ क्लास लिन भ्याउँदिनँ हैन, अनि भोलिको लागि चाहिँ भोलि मेरो क्लासमा चाहिँ हुँदैन, भोलि त्यो क्लास चाहिँ जोइन हुनु परेन है, म्याथको क्लास चाहिँ भोलि भएन। सन्डे त रेगुलर हुने भइहाल्यो हैन। कहिले लेख्यौ सर लेख्यो ल। अब यहाँ त अल्सो स्टार द डोमेन पनि भनेको छ नि अघि नै हामीले है, भनेपछि यहाँ अब डोमेनको कुरा पनि मेन्सन गर्नु पर्यो। अहिले एफएक्स भन्ने फंक्सनको डोमेन आइडेन्टिफाई गर्दियौ। है फर डोमेन फर डोमेनको लागि पहिला हामीलाई एफएक्स भनेको फंक्सन के थियो, स्क्वायर रुट के थियो 2x plus 3 थियो भनेपछि अब यसको डोमेन आइडेन्टिफाई गर्नको लागि त अब यो स्क्वायर रुट भित्र छ भनेपछि स्क्वायर रुट भित्रको भ्यालु कहिले पनि के हुनु भएन, नेगेटिभ हुनु भएन भनेपछि अब यसलाई हामीले के भयो त, सिन्स fx इज के हुन्छ डिफाइन्ड इफ के हुन्छ त, रुट भित्रको टर्म 2x plus 3 इज ग्रेटर देन इक्वल टु के हुन्छ 0 हुन्छ, किन स्क्वायर रुट भित्र छ भने के हुनु पर्यो नन नेगेटिभ हुनु पर्यो, डिनोमिनेटरमा छ भने 0 हुनु भएन भन्ने मिनिङ थियो। यहाँ त यस्तो स्क्वायर रुट भित्र मात्र छ त्यही भएर नेगेटिभ हुनु भएन, त्यो भनेको मिनिङ 2x plus 3 इज ग्रेटर देन इक्वल टु 0 हुनु पर्यो। यो भनेको 2x इज ग्रेटर देन इक्वल टु माइनस के हुने भयो 3 हुने भयो, किन डोमेन भनेको x को भ्यालु हो। आशिष तिम्रो एकचोटि म्युटमा राख बाबु। यो भनेको x इज ग्रेटर देन इक्वल टु माइनस 3/2 भनेको x को रिजल्ट कस्तो छ त माइनस 3/2 भन्दा ग्रेटर, that means x is belongs to minus 3/2 यो भन्दा ग्रेटर भनेपछि कहाँसम्म जानु पर्यो इन्फिनिटी सम्म, भनेपछि यसको रिजल्ट के त माइनस 3/2 देखि इन्फिनिटी सम्म आयो डोमेन भनेको। भनेपछि डोमेन अफ एफएक्स डोमेन अफ के हुन्छ एफएक्स इज इक्वल टु माइनस क्लोज माइनस 3/2 2 के हुन्छ इन्फिनिटी, इन्फिनिटीमा अलवेज के हुन्छ ओपन भइहाल्छ। ल यहाँसम्म लेख, त्यसपछि हामी एफ ड्यास एक्स को लेख्छौं।
लेके आओ। लेखे होला यो त पक्कै पनि मैले मेटे है। अब एफ को भइसकेपछि अब हामीले कसको चाहियो त एफ प्राइम एक्स त डेरिभेटिभको पनि डोमेन चाहियो। फेरि हामीले अबको पार्टमा के छ त एफ प्राइम एक्स इज इक्वल टु अघि भर्खर हामीले कति आइडेन्टिफाई गरेको त 1 बाई स्क्वायर रुट 2x प्लस 3 आएको हो कि हैन भनेपछि द सिन्स एफ प्राइम एक्स इज के हुन्छ त डिफाइन इफ के हुन्छ त यो स्क्वायर रुट भित्रको रिजल्ट के हुनु पर्यो त नन नेगेटिभ हुनु पर्यो है। स्क्वायर भित्र 2x प्लस 3 छ यो रिजल्ट नन नेगेटिभ हुनु पर्यो डिनोमिनेटरमा छ त्यही भएर 0 पनि हुनु भएन भनेको मिनिङ के हुन्छ 2x प्लस 3 इज ग्रेटर देन के हुनु पर्छ त 0 हुनु पर्छ। दैट मीन्स यो भनेको 2x इज ग्रेटर देन -3 दैट मीन्स x इज ग्रेटर देन -3 बाइ के हुन्छ 2 हुन्छ हुन्छ कि हुँदैन भनेको मिनिङ के हो त x इज बिलोंग्स टु ओपन इन्टरभल -3/2 के हुन्छ इन्फिनिटी हुन्छ। अब यो फर्म भएपछि देयरफोर डोमेन अफ fx इज के हुन्छ त -3/2 टु इन्फिनिटी। यहाँ किन ओपन भन्दाखेरि यहाँ इक्वल टु साइन छैन किन इक्वल टु साइन छैन भन्दाखेरि डिनोमिनेटरमा भएको कारणले गर्दाखेरि इक्वल टु 0 हुनु भएन त्यही भएर ल यति लेख त लेखिसकेपछि भन है। लेख्यो होला है अब त्यति भइसकेपछि ल अब यसको डेरिभेटिभ पनि फाइन्ड आउट गर तिमीले अघि नै जस्तै प्रोसेसबाट र यसको डोमेन पनि फाइन्ड आउट गर र डेरिभेटिभको डोमेन पनि आइडेन्टिफाई गर त ल तिमीले पहिला 3-4 मिनट टाइम दिए ल सल्भ गर्दै यति क्वेशन ल तिमीले अहिले
सल्भ गरिरहेको छौ नि है? सर सर हुँदैछ। ल ठिक छ, भइसकेपछि मलाई भन है। तो यो म्युट भएपछि सर यो कम्प्लिट भयो सर सल्भ गर्यो हजुर? कम्प्लिट सल्भ भयो गर्नु एन्सर गर्यो? हेर्नु त एकताल एन्सर -1/2 1 अपन मैले सल्भ गर्नु पर्छ पर्दैन भन त? खै पर्दैन कि एन्सर हेर्नु पर्दैन होला त्यसको डोमेन चाहिँ -1 to इन्फिनिटी आउँछ यसको डेरिभेटिभ यति आएको छ कि छैन भन त? छ त त्यति नै आछ सर त अगाडि माइनस आहा मेरो त ए हो माइनस आउँछ, यस गुड माइनस आउँछ। अनि डोमेन चाहिँ -1 to इन्फिनिटी -1 to भनेपछि f को डोमेन भनेको को पनि कति आयो त? -1 to इन्फिनिटी आएको छ। f प्राइम को पनि के आएको छ त? ओपन -1 to इन्फिनिटी आएको छ होइन? आउँछ त्यति नै आउँछ गुड, ल ठिक छ, ल यो राइट छ है। अब अर्को एउटा क्वेसन हेर, तिमीहरूले सक्छौ भने तिमीहरूले गर्छौ होइन, यो त झुकिन्छ कि भन्ने लाग्छ भने त्यो म सिकाउँला। x² + 1 बुकै क्वेसन गराइदियो, एउटा फ्र्याक्सनमा क्वेसन छ। x² -1 रहेछ, त्यही नै राखिदिए ल। x² -1 अपन 2x - 3 सकिन्छ कि मैले सिकाउनु पर्छ? ल भन त। हामी ट्राई गर्छौँ अनि मिलेन भने हजुरले गर्नु होला ओके हुन्छ, ल ट्राई गर त ल। पहिला यसको पनि मैले 4-5 मिनट टाइम दिएँ ल।
के भयो हुँदैछ सल्भ नमन हजुर सर भइरहेको छ गरिरहेको छु सर ल ठिक छ ट्राई गर त ल अरू 2 मिनेट दिन्छु त्यसपछि म स्टार्ट गर्छु है सकेन आयुष भयो छैन सर हैन लक्ष्मण अलिकति मिलेन सर मिलेन ल म सल्भ गर्छु हेर भाइ सबैजनाले अब हामीलाई fx भन्नेको फंक्सन त गिभन छ यसमा त केही पनि प्रब्लम छैन अब हामीलाई के चाहियो fx प्लस s को रिजल्ट चाहियो हो मेरो एउटा कलेजबाट फोन आयो म एउटा फोन रिसिभ ल हेर अब fx पछि हामीलाई के चाहिन्छ fx प्लस s को रिजल्ट चाहिन्छ fx प्लस s को रिजल्ट फाइन्ड आउट गर्दाखेरि अब यो बनेको x प्लस h को होल स्क्वायर -1 अपन 2 x प्लस h माइनस के हुन्छ 3 हुन्छ अब यसको फर्मुलाइज गर्दाखेरि के हुन्छ त fx प्लस h को होल स्क्वायर गर्दा a स्क्वायर अब यसको फर्मुलाइज गर यसको फर्मुलाइज गर्दा के जसलाई सिम्प्लाई गरेर राखौं न है लास्टमा एकैचोटी पछि सिम्प्लाई गर्दा पनि हुन्छ नभए वेयर h इज के हुन्छ त वेयर h इज के स्मॉल इंक्रीमेंट इन के हुन्छ x छ है यो फर्म भयो अब यसलाई हामीले के बाइ डेफिनेसन
f dash x इक्वल टु अब हाम्रो के हुन्छ त f prime x is equal to limit s tends to 0 यो भनेको f x plus h minus f x by के हुन्छ h हुन्छ हो अब यो फर्म युज गर्दाखेरि त अब यसमा लिमिट s tends to 0 f x plus h भनेको पोजिसनमा के भयो त x plus h को होल स्क्वायर माइनस 1 बाई के हुन्छ 2 x plus h माइनस 3 हुन्छ माइनस अब fx भनेको पोजिसनमा के छ x स्क्वायर माइनस 1 बाई 2x माइनस के छ 3 छ अपन यो भनेको याद छ हो अब पहिले यसलाई हामीले सिम्प्लिफाई गर्दा के हुन्छ त लिमिट h tends to 0 यो x plus h को होल स्क्वायर यसको युज गर्दाखेरि a स्क्वायर x स्क्वायर प्लस 2hx प्लस h स्क्वायर माइनस 1 छ फेरि अपन के भयो त यसले मल्टिप्लाई गर्दा के हुन्छ 2x प्लस 2h माइनस 3 छ फेरि माइनस के हुन्छ x स्क्वायर माइनस 1 बाई के भयो त 2x माइनस के छ 3 छ अपन डिनोमिनेटरमा हामीसँग के छ h छ है ल यहाँसम्म लेखेको त अनि म माथि मेथड लेख्छु अनि म नभए एक स्टेप अझै एलसीएम सम्म लेखेर यहाँ लेख्न मिल्छ होला लेखौं त्यस पछाडी अब यसमा हाम्रो के हुन्छ लिमिट s टेन्ड टु 0 यसको एलसीएम लिँदाखेरि के आउँछ त डिनोमिनेटरको टर्ममा के छ त यो भनेको 2x प्लस 2h माइनस 3 फेरि के हुन्छ 2x माइनस 3 छ यो h को इन्टु h मा आउने भयो नभए यो यसलाई पछि लेखौँ ल पहिले यसको एलसीएम फर्म मात्र लेखौँ अब यो एलसीएम देखि यो दुईटा सेम छ भनेपछि यो माथिको टर्म x स्क्वायर प्लस 2h प्लस के हुन्छ h स्क्वायर माइनस 1 मल्टिप्लाई के हुन्छ 2x माइनस 3 2x माइनस 3 माइनस यो बनेको टर्म के हुन्छ x स्क्वायर माइनस 1 x स्क्वायर माइनस 1 केसँग मल्टिप्लाई यो 2x माइनस 3 2x माइनस 3 सेम छ क्यान्सल भयो भने केसँग मल्टिप्लाई गर्नु पर्यो 2x प्लस 2h माइनस 3 यो भनेको मिनिङ 2x प्लस 2h माइनस 3 हुन्छ अनि डिनोमिनेटरको यसलाई यो फर्ममा लेखौं अब यसलाई मल्टिप्लाई गरौँ अनि हामीले सिम्प्लिफाई गरौँ ल यहाँसम्म लेखिहाल त लेखिसकेपछि भन है कोही लेख्यो भने त खै त कोही बोल्नु त सर लेखिसक्यो लेखिसकेपछि भन न मैले त अब यहाँ अनलाइनमा हुँदाखेरि त थाहा हुँदैन अब तिमीहरूले बोलेपछि पो मलाई थाहा हुन्छ त ल अब यसमा हेर तिमीले कपमा छँदैछ त्यहाँ मल्टिप्लाई गरेको हेर त मल्टिप्लाई गर्दाखेरि फर्स्टमा लिमिट s टेन्ड टु 0 त छँदैछ लिमिट
0 यो x स्क्वायरले 2x लाई मल्टिप्लाई गर्दा के हुन्छ 2x स्क्वायर x स्क्वायरले 3 सँग गर्दा के हुन्छ माइनस के हुन्छ 3 x स्क्वायरले 2x सँग गर्दाखेरि 2x के भयो त x स्क्वायरले 2x लाई गरे 2x क्यूब माइनस 3x स्क्वायर अनि फेरि अब x स्क्वायर सके 2h ले गर 2h ले 2h सँग गर्दा के हुन्छ त प्लस 4 xh फेरि 2h ले माइनस 3 सँग गर्दाखेरि माइनस के हुन्छ त 6h अब कसले गर्नु पर्यो यहाँ त अब 2h ले गर्दाखेरि h स्क्वायर ले गर्नु पर्यो h स्क्वायर ले 2x सँग गर्दाखेरि प्लस 2x h स्क्वायर फेरि के त h स्क्वायर ले माइनस 3 सँग गर्दा के हुन्छ माइनस 3h स्क्वायर यो सँग हुन्छ अब माइनस 1 ले गर माइनस 1 ले माइनस 2 सँग गर्दाखेरि हजुर त्यो 4x स्क्वायर h होला नि त 4 के रे बाबु तपाईले अघि त्यहाँ x छुटाउनु भएको छ के माथि x छुटाउनु भएको थियो अघि 4x स्क्वायर h yes I did mistake yes यहाँबाट भन्छ 4 चाहिँ यहाँबाट मिस्टेक भयो नि त 4x यहाँ छ yes good 2s ले यसले गर्दा के हो त यो भनेको प्लस के भयो त 4x स्क्वायर यहाँ आउने भयो यसले पनि यससँग गर्दाखेरि माइनस 6 के हुन्छ त माइनस 6 h x 4x स्क्वायर h भयो है फेरि के त 6h hx भयो अब यो 2xx ले गर्दा फेरि h स्क्वायर ले गर्नु पर्यो h स्क्वायर ले गर्दा कति आउँछ र त 2h स्क्वायर 2h स्क्वायर के हुन्छ x हुन्छ यसले गर्दाखेरि माइनस 3 के हुन्छ h स्क्वायर हुन्छ अब माइनस 1 ले गर्दाखेरि के त माइनस 2x हुन्छ माइनसले माइनस गर्दा प्लस 3 के हुन्छ त प्लस के हुन्छ 3 हुन्छ अब यतापट्टिको मल्टिप्लाई गर्दाखेरि यो माइनस त छँदै छ x स्क्वायरले 2x स्क्वायर ला गर्यो 2x क्यूब माइनसले गर्दाखेरि माइनस 2 के हुन्छ त x क्यूब हुन्छ x स्क्वायरले 2h ला गर्दाखेरि 2h x स्क्वायर हुन्छ माइनसले गर्दा फेरि के हुन्छ त माइनस 2h के हुन्छ x स्क्वायर हुन्छ अनि x स्क्वायर सँग गर्दाखेरि यो माइनसले फेरि माइनस गर्दा प्लस हुने भयो यो भनेको प्लस 3x स्क्वायर हुन्छ प्लस 3 के हुन्छ x स्क्वायर हुन्छ अब माइनसले 1 सँग गर्दा माइनस प्लस हुन्छ 1 ले 2x सँग गर्यो प्लस 2x हुन्छ माइनसले माइनस गर्दा प्लस प्लसले 2h सँग गर्दाखेरि प्लस 2h हुन्छ फेरि माइनसले माइनस गर्दा प्लस 1 ले फेरि माइनसले सँग गर्दा माइनस के हुन्छ त माइनस 3 आउँछ अब डिनोमिनेटरको टर्म के भयो त 2x plus 2h 2x plus 2h minus 3 फेरि के हुन्छ 2x minus 3 मल्टिप्लाई के हुन्छ h हुन्छ अब यहाँ के क्यान्सल हुन सक्छ हेर त 2x क्यूब छ अर्को x क्यूब भएको कुनै टर्म छ यहाँ 2x क्यूब प्लस 2x क्यूब माइनस छ 3x स्क्वायर माइनस छ यो 3x स्क्वायर के छ त प्लस छ यो पनि क्यान्सल भयो फेरि के छ त यो प्लस र यो माइनस 3 यो पनि क्यान्सल भयो यो माइनस 2x र प्लस 2x यो पनि क्यान्सल भयो अब अरु कुनै टर्म क्यान्सल हुन्छ हेर त छ कुनै टर्म क्यान्सल हुने भन त ल x स्क्वायर h भएको टर्म कुनै छ अब यहाँ हेर त x स्क्वायर पनि आएको h आएको पनि कुनै टर्म छ कि छैन x स्क्वायर h यो आएको टर्म छ हेर त यो दुईटा टर्म सेम छ भनेपछि यो दुईटामा अब हामीले सिम्प्लिफाई गर्दाखेरि के त लिमिट s टेन्ड टु 0 यो टर्म र यो टर्मलाई हामीले सिम्प्लिफाई गर्छौं भनेपछि कति आउँछ त प्लस माइनस गर्दाखेरि यो 2x स्क्वायर के हुन्छ h हुन्छ यो दुईटालाई सिम्प्लिफाई गर्दाखेरि अब hx भएको कुनै टर्म छ कि छैन हेर त hx भएको कुनै टर्म छ छैन यो एउटा टर्म छ भनेपछि माइनस के हुन्छ 6 के हुन्छ त hx हुन्छ अब 2h स्क्वायर x भएको कुनै टर्म बाँकी त छैन प्लस यो भनेको 2 के हुन्छ h स्क्वायर x हुन्छ अब h भएको कुनै टर्म अर्को भनेको त 3h त्यो भनेको प्लस के छ त 3h स्क्वायर छ यो 2h यहाँ अब बाँकी के रह्यो त 2h बाँकी रह्यो यो भनेको 2h छ यो देखि कुनै टर्म बाँकी छ हेर त ल सबै छैन हेर त ल यो देखि बाँकी कुनै टर्म त्यहाँ बाँकी छ हामीसँग
बोल न हेर न तिमीले पनि सिम्प्लाई गरेर त कलका लेख्दाखेरि मिस्टेक हुन सक्छ तिमीले पनि हेर्छ सजिलो भयो नि त ल अब यो डिनोमिनेटरमा फेरि के छ हामीसँग 2x plus 2h minus के हुन्छ 3 फेरि के हुन्छ त 2x minus 3 multiply h छ अब यसलाई हामीले सिम्प्लाई गर्दाखेरि अब यहाँ माथिबाट के h कमन आउँछ यसलाई कमन लिदेऊ यो भनेको लिमिट h टेन्ड्स टु 0 h लाई कमन लिँदा के हुन्छ 2x स्क्वायर माइनस यो भनेको 6x प्लस यहाँबाट के हुन्छ 2hx plus 3h plus 2 हुन्छ अपन ए अब यसमा हामीले यहाँबाट आएको टर्म भनेको 2x plus 2h minus 3 यो भनेको 2x minus 3 into h यो h यसलाई क्यान्सल हुन्छ लिमिट h टेन्ड्स टु 0 अब हामीले के गर्ने जहाँ जहाँ h छ त्यसको ठाउँमा 0 राख्दै जाऊ त h भएको ठाउँमा 0 राख्यो भने के हुन्छ यो भनेको ठाउँ 2x स्क्वायर माइनस 6x प्लस 2 इन्टु g 0 किन h को ठाउँमा 0 राख्यो 0 भइहाल्यो प्लस यो भनेको 3 इन्टु 0 प्लस 2 अपन के हुन्छ त यो भनेको 2x माइनस 3 हुन्छ यहाँ पनि कति आउँछ किन h को ठाउँमा 0 लेख्दिउँ यहाँ पनि के हुन्छ त 2x plus 2 into 0 minus 3 यो भनेको 2x minus 3 हुन्छ यो भनेको टर्म 2x स्क्वायर minus 6x plus के छ त 2 छ अपन यो पनि के आउँछ 2x minus 3 हुने भयो अर्को टर्म पनि 2x minus 3 that means यो भनेको टर्म 2x स्क्वायर minus 6x plus 2 अपन के हुन्छ त 2x minus 3 को होल स्क्वायर भयो बाकी भएन होला त हेलो भन ल भयो सर अब हेर हो नि एउटा कुरा बिर्सेछ नि त fx भनेको फंक्सन कति थियो हाम्रो x स्क्वायर माइनस 1 बाइ 2x माइनस 3 थियो अब यसको हामीले डोमेन हेर्नु पर्यो भनेपछि फर डोमेनको लागि फर डोमेन भनेर लेख है भनेपछि के त सिन्स fx इज के हुन्छ डिफाइन इफ के हुन्छ 2x माइनस 3 इज नट इक्वल टु 0 यो इज नट इक्वल टु 0 भनेको 2x इज नट इज इक्वल टु 3 that means x is not is equal to के हुन्छ 3/2 हुन्छ हो मतलब therefore domain of f is equal to कति आउँछ त r डिफरेन्स के हुन्छ 3/2 किन 3/2 पर्दैन भन्ने हुन्छ नि त तर r डिफरेन्स के भयो त 3/2 भयो यसै गरी एन्ड यो बुझेको छौ नि डोमेन त अगाडि पनि बुझे सर f प्राइम x को रिजल्ट कति आएको थियो भन्नु त अघि मैले मेटिहालेँ 2x स्क्वायर यस्तै माइनस 6x कति आएको थियो न 2x स्क्वायर कति आयो त भन त ल डेरिभेटिभ कति आएको थियो अघि नामले गर्दाखेरि +1 2x स्क्वायर माइनस 6x प्लस 2 बाइ 2x माइनस 3 को माइनस 3 होल स्क्वायर अब यसको पनि डोमेन लेख्नु पर्यो डोमेन लेख्दा के हुन्छ त सिन्स f प्राइम x इज के हुन्छ डिफाइन इफ के हुन्छ 2x माइनस 3 को होल स्क्वायर इज नट इक्वल टु 0 हुन्छ यो भनेको 2x माइनस 3
इज नट इक्वल टु 0 हुने भए स्क्वायर हट्यो यो भनेको मिनिङ 2x इज नट इज इक्वल टु 3 हुन्छ दैट मीन्स x इज नट इज इक्वल टु के हुन्छ 3/2 हुन्छ अब यो भनेको मिनिङ के त डोमेन देयरफोर डोमेन अफ के हुन्छ f प्राइम इज इक्वल टु r डिफरेन्स किन सबै रियल नम्बर हुन्छ के हुँदैन 3/2 हुँदैन यसको पनि डोमेन के आयो त सेम आयो बुझ्यो अब बुझ्नु सर ल अब एक्सरसाइज 3.3 पनि सक्यो है 3.1 र 3.2 बाँकी छ नि फेरि पहिला 3.3 र 3.4 पढ्छौ 3.3 मा त खासै धेरै क्वेशन केही पनि छैन तिमीहरुलाई कति भन्दाखेरि 8 वटा क्वेशन दिएको छु यही फर्स्ट प्रिन्सिपल डेरिभेटिभ गर्ने र यसको डोमेनहरु मेन्सन गर्ने भनेर अब भोलि चाहिँ नि मेरो क्लास छैन मैले लिन भ्याउँदिन तिमीहरुलाई म एउटा कामले गर्दाखेरि है सन्डे हुन्छ सन्डे आउँदाखेरि यो 2 को त 1 र 2 त सबै भइसकेको छौ 3.3 पनि तिमीहरुले भ्याउ हैन अनि सन्डे चाहिँ 3.5 मैले 3.4 स्टार्ट गर्छु 3.4 मा हामीलाई के चाहिन्छ भन्दाखेरि डेरिभेटिभको पहिला तिमीले पढेका फर्मुलाहरु छ नि अलजेब्रिक डेरिभेटिभका फर्मुला एक्सपोनेन्शियलका ट्रिग्नोमेट्रिकका ती फर्मुला चाहिँ एकचोटी हेरेर आउने है ल आजलाई यति गर्दै बाइ बाइ हैव अ गुड डे सर ल मैले इन्ड गरे है मेरो अर्को क्लास छ अहिले 17 days